तपाईलाई त सन्तान लाभ पनि भयो पुत्र पुत्री हैन खुशी हुनुहुन्छ खुशी छु हजुर अब यो चाहिँ एउटा यस्तो चीज रहेछ जहाँ चाहिँ हजुरको दयाले भन्न नमिल्दो रहेछ के भयो यो चाहिँ अब पितृको आशीर्वादले भन्नु पर्ला यहाँ चाहिँ नत्र जहाँ पनि हजुरको दयाले हजुरहरुको आशीर्वादले हजुरको छोरा छोरी भएन हजुरहरुको उपन्तेन त्यसै नमिल्ने रहेछ कि जस भयो हजुर अब सबैको माया आशीर्वाद देखेको जस्तो लेखेको हुँदैन रहेछ के हजुर अब लेख्न एकदमै गाह्रो कुरो अनि मैले मोबाइलमै टाइप गर्ने हो फेरि ल्यापटपमा एकदमै ऊ लाग्छ कि यसो गरेर एकदम के हो मलाई अब त्यो आउँदैन भनौँ न अनि मोबाइलमै टाइप गर्ने हो टाइम मिल्दा गर्ने हो अनि अब छोरो बढ्दै गइरहेछ छोरी पनि आँखै अगाडि ठुलो हुँदै गइरहेछ एउटा डाइलग लेख्दा लेख्दै छोरो हुन्छ अर्को डाइलग सकिन नपाउँदै डाइपर चेन्ज गर्नुपर्छ डाइपर ए डाइपर त होइन नि त स्टोरीमा भनेर यता हो नि त रियल लाइफमा भन्ने हुन्छ अनि त्यसले गर्दाखेरि यो पनि हो तर मलाई पनि मन लाग्छ दर्शकहरूले यस्तो धेरै माया गरिदिनुहुन्छ म अस्ति दुई महिना कि तिन महिनापछि मेरो एउटा एपिसोड आयो है एपिसोड 60 कति राम्रो रेस्पोन्स थियो कि यति राम्रो माया गरिदिनु भयो हामी इन्टायर टिम नै एकदम खुसी भयो म हामी नेपाली सिनेमा कसरी बनाउन थाल्यौँ भने अथवा हाम्रो नेपाली सिनेमामा ठ्याक्कै मौलिकता अलिकति कतै हराउँदै गएको हो कि कतै कतै होइन तर हामीले मौलिकता बोकेर अलिकति माटोको कथा अलिकति हाम्रो कथा जसलाई हामीले रिलेट गर्न सक्छौँ त्यो बनायो भने जस्तै म नेपाली हो नि त मलाई ढिँडो र गुन्द्रुक मैले जति राम्रो इटालीको मान्छेले बनाउँदैन कि हजुर तर मैले पिज्जा बनाउनु पऱ्यो भने म बिगार्न सक्छु कि विदेशी सिनेमासँग डराउनु थालियो भने त हामी सुटिङ गर्नलाई निस्किन पनि डर लाग्छ क्या किनभने त्यति धेरै सिनेमाहरू बन्छन् नि त तर डराएर घर बस्नुभन्दा बाहिर निस्किएर फिल्डमा काम गरेपछि हुन्छ नि अगाडि बढेपछि अहिले यो हप्ता चलेको विदेशी सिनेमा भन्दा नेपाली सिनेमाको मार्केट हाई छ तपाईँ साउथको सिनेमा पनि हेर्नुहोला हामीले नबुझेको कुरा के हो भने साउथले जतिसुकै हाई फाई डिङ डाङ फिल्म बनाओस् तर आफ्टर अल उसले पत्तामै खाएको देखाउँछ क्या काहीँ न काहीँ एउटा सिनमा केराको पत्तामा त्यो उसको मौलिकता हो क्या उसले हिरोलाई लुङ्गी लगाएकै देखाउँछ क्या त्यो उसको पहिचान हो क्या त्यहाँ चाहिँ हामीले किन बुझेनौँ हामीले के मात्रै बुझ्यौँ भने उनीहरूले लगेर बेलायतमा सुटिङ गरे उनीहरूले लगेर अमेरिकामा सुटिङ गरे उनीहरूले लगेर चाहिँ तपाईँको टर्कीमा सुटिङ गरे तर कहाँनिर चाहिँ हामीले के बुझेनौँ भने हामी कहाँनिर फेल खायौँ भने उनीहरू किन अगाडि बढे भन्दा उनीहरूले आफ्नो मौलिकता आफ्नो सभ्यता आफू चाहिँ जे त्यो माटोसँग फिल्मको फर्स्ट हाफ होस् सेकेन्ड हाफ होस् काहीँ न काहीँ त्यो चिज सुहाउँछ अहिले पनि हेर्नुहोस् एउटा गीत उनीहरूको लुङ्गी लगाएर आफ्नो गाउँमा एकदम टिपिकल चिज हुन्छ मेरो पनि सिनेमामा एउटा गीत होस् मलाई पनि त्यो गीतले चाहिँ अब यो गीतमा नाच्नुपर्छ भनोस् लाग्थ्यो अनि मलाई यो चाहिँ कबड्डी कबड्डी कबड्डीले जुनी काट्छु भन्थ्यो नि भन्ने गीत कतै बिहे पूजामा काहीँ बोलाउनुहुन्छ अनि गइरहेको हुन्छु अनि त्यो गीत बजिरहेको हुन्छ क्या मलाई के लाग्छ भने म आउने भएर बजाएको होला जस्तो लाग्थ्यो तर पछि पछि अलिक पछि पछि सुनेको त जहीँ बज्दो रहेछ क्या बिहे पूजा अनि त्यस्तो होस् जस्तो लाग्थ्यो कबड्डी कबड्डी 3 नै मलाई भयो मलाई त्यो नै एकदम हेभी छ डाइरेक्टरसँग काम गर्ने मौका पाएँ फेरि पनि सेन्टिभाइरसमा पनि काम गर्ने मौका दिनुभयो त्यति राम्रो रोल होइन अब निकट भविष्यमा फेरि काम गरिहाल्छ नि केही त छैन तर मेरो अनलाइन टिभी देशको मुहार नमस्कार दर्शकवृन्द स्वागत छ मेरो अनलाइन टिभीमा आज यहाँले को अतिथि हुनुहुन्छ भनेर हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ लोकप्रिय कलाकार विल्सन विक्रम राई तक्मे बुढा हुनुहुन्छ उहाँको आगामी चलचित्रहरू खास गरी आकाशीय खेती र हेलो जिन्दगीको विषयमा कुराकानी हुनेछ आजको बसाइमा म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु साथसाथै अन्य समसामयिक विषयमा पनि हामी कुराकानी गर्नेछौँ उहाँको पछिल्लो व्यस्तताको विषयमा पनि कुराकानी गर्नेछौँ विल्सनजी स्वागत छ नमस्कार धन्यवाद नुङ्गेन सेवार हो र मलाई र यो मेरो अनलाइन टिभी मार्फत हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म विल्सन विक्रम राईको फेरि पनि सेवार नमस्ते आफ्टर लङ टाइम तपाईँसँग वर्षौँ पछि कुराकानी भयो अन्तर्वार्तामा हजुर म पनि धेरै पछि अनि अब त्यो फ्रेन्डली त छु क्यामेरासँग तर पनि डर राख्छु क्यामेरासँग है तर यो धेरै भयो इन्टरभ्यू चाहिँ नगरेको र आज चाहिँ अझै अलिअलि अलिक ऊ भइरहेछ हजुर मतलब हुन्छ नि कस्तो कस्तो होइन
action भनेर सुरु गर्नु र अनि भन्नुस् के हुँदैछ त भनेर सुरु गर्नु फरक हुँदो रहेछ भनेपछि निकै लामो समय भयो तपाईले इन्टरभ्यू फेस नगरे करिब 2 वर्ष भयो त्यो कबड्डीको जुन कबड्डी पछि थियो हजुर अनि त्यो पछि एउटा सेन्टी भाइरस त्यसमा भयो अनि एउटा तपाईकोमै दिएको हो मेरो मनस्पटलमा रहेसम्म सुंगुरेमा आएको बेला हाम्रो अञ्जली जी सँग 2 वर्ष भयो अञ्जली अधिकारी जी सँग त्यसपछि मिडियामा लगभग बोल्नु भएको छैन छैन यत्रो लामो समय किन बोलेन नि त विल्सन मिडियामा खै छोरा छोरी हुर्काउँदै बिजी थिए कि त्यही त तपाईलाई त सन्तान लाभ पनि भयो पुत्र पुत्री हैन खुसी हुनुहुन्छ खुसी छु हजुर अब यो चाहिँ एउटा यस्तो चीज रहेछ जहाँ चाहिँ हजुरको दयाले भन्नु नमिल्दो रहेछ के भयो यो चाहिँ अब पितृको आशीर्वादले भन्नु पर्ला यहाँ चाहिँ नत्र जहाँ पनि हजुरको दयाले हजुरहरूको आशीर्वादले हजुरको छोराछोरी भएन हजुरहरूको उपन्थेन त्यो चाहिँ नमिल्ने रहेछ कि जस भयो हजुर अब सबैको माया आशीर्वाद जेनरली अब विल्सनजी चाहिँ मिडियामा आउन त्यति रुचाउनुहुन्न जस्तो इन्टरभ्यू गरौँ न भनेर भन्दाखेरि कहिलेकाहीँ मैले भन्दाखेरि पनि होइन अहिले नगरौँ भनिराख्नु भएको हुन्छ होइन अब हामी त नजिकको साथी हौँ तैपनि त्यसलाई पनि तपाईँले सायद मेन्टेन गर्न खोज्नु भएको अथवा काम विशेष छ भने मात्रै आउँ भन्ने हो कि के हो खास चाहिँ होइन बोल्ने विषयवस्तु चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन एउटा विषयवस्तु भयो भने त्यसको पेरिफेरीमा रहेर कुरा गर्न पनि रमाइलो हुन्छ अनि मैले यो गरेँ भनेर सुनाउने अथवा मैले यो अहिलेसम्म के गरेँ अथवा अहिले मेरो के आउनु लागेको छ भनेर इन्फर्मेटिभ एउटा केही गर्न गफ वार्ता गर्न पाइयो भने मजा आउँछ नत्र भए अहिले चाहिँ कस्तो भने यो चाहिँ तपाईँको सामाजिक सञ्जाल मार्फत दिनरातै प्राय दर्शक श्रोताहरूसँग इन्टच नै होइन्छ कुरा पनि भइरहेको हुन्छ त्यसले गर्दा यो चाहिँ अझै ठुलो प्लेटफर्म हो नि त जहाँ अहिले म आएर बोलिरहेको छु तपाईँ हामी बोलिरहेको छौँ यो त अलिक मिडिया भनिसकेपछि त्यहाँ त अझै ठुलो कुरा हुनु पऱ्यो क्या केही गर्नलाई सानोतिनो कुरा गर्नलाई त हाम्रो सानोतिनो प्लेटफर्मै छ भन्ने हिसाबले यो अलिक ठुलै हो ठुलो तोप किन पड्काउनु हजुर जब एउटा सानो पटेकाले हुन्छ भन्ने हो क्या त्यही भएर यसलाई अलिकति चाहिँ राखेको मैले खास नमानेको या आफूले आफूलाई डिस्टेन्स राख्न खोजेको होइन कुरै नभएर हो क्या मतलब मैले यो मार्फत अथवा मिडिया मार्फत मिडियाकर्मी साथीभाइहरूको मार्फतबाट हजुरहरूको माइक या हजुरहरूको क्यामेराको माध्यमबाट आफ्नो कुराहरू राख्नेलाई त्यो त्यो लेभलको अथवा त्यो त्यति ठुलो नभएकोले गर्दा अहिले चाहिँ एउटा अलिक विशेष हुने भएर चाहिँ आएको छु हजुरले भनिहाल्नु र अब फर्दर यो सिनेमा चाहिँ यही आउँदो फागुनको 21 गतेबाट नेपालभरि लाग्दैछ र अमेरिकाको पनि विभिन्न सहरहरूमा लाग्दैछ यो सिनेमा म लगायत उदय सुब्बा दाई अनि हामी 2-4 मिलेर सिनेमा बनाएका छौँ नेपाली सिनेमा हो माया गरिदिनुहोस् र हेरेर जजमेन्ट गर्नुपर्छ होला त्यसैले हेर्नुपर्छ राम्रो बनाएछ चलचित्र राम्रो राम्रै बनाएछ हजुर जस हाम्रो नेपाली टेस्टको बनाएछ राम्रो छ राम्रो बनाएछ र यो सिनेमामा चाहिँ मैले पटकथा संवाद पनि गरेको तक्मे प्रडक्सन पनि यसमा जोइन्ट छ र उदय सुब्बा दाईको कथा हो डाइरेक्टर उहाँ नै हुनुहुन्छ जस राम्रो सिनेमा बनेको छ अरू कलाकारहरू पनि राम्रो राम्रो हुनुहुन्छ सिनेमामा प्रड्युसरको हिसाबमा चाहिँ तपाईँको रातो घरपछि यो दोस्रो हो दोस्रो सिनेमा हो कति लगानी गर्नुभएको छ योपालि यति नै भन्ने चाहिँ छैन होइन हजुर ठ्याक्कै यति नै भन्ने चाहिँ छैन तर पनि जस सिनेमा क्षेत्रबाट अथवा चलचित्रबाट कमाएको पैसा अलिकति चलचित्रमै लगानी गर्नुपर्छ होला जहाँबाट आयो त्यहाँ लाउनुपर्छ होला भन्ने सोचले धेरै कमाएर अथवा धेरै पैसा लगाएर भन्दा पनि यो चलचित्र क्षेत्रमा मैले मेरो समय त दिइरहेको छु तर समय सँगसँगै चलचित्र क्षेत्रले पनि मलाई धेरै कुरा दिएको छ दर्शक दिएको छ साथ आशीर्वाद सबैकोमा एउटा परिचय दिएको छ त्यसैले यो क्षेत्रलाई पनि मेरो तर्फबाट अथवा मैले गर्न सक्ने मेरो ल्याकतले भ्याएसम्मको यो चलचित्रमा समय अनि अलिकति आर्थिक पनि लगाएको छु यति नै भन्ने चाहिँ छैन ठिक छ अब पछिल्लो समय नेपाली चलचित्रहरूलाई निकै गाह्रो भयो पेन्डेमिक सिचुएसनले गर्दा अब अहिले म यस्तो गीत गाउँछु 2 चलिरहेको छ त्यसको व्यापार राम्रो भएको भनेर भनिएको छ होइन बाहिर चर्चा परिचर्चा त्यस्तो छ भनेपछि आकाशीय खेती पनि म यस्तो गीत गाउँछुकै लयमा अगाडि बढ्ला भन्ने तपाईँलाई लागेछ अब यस्तो हो सिनेमा चाहिँ सिनेमाको सबैको
जसरी सिनेमाको नाम हुन्छ जसरी सिनेमाको कथा हुन्छ सिनेमाको भाग्य पनि आफ्नै हुन्छ कि हजुर जब नाम हुन्छ उसको कथा हुन्छ उसको भनेपछि त भाग्य पनि हुन्छ र हरेक सिनेमाको आफ्नै नाम आफ्नै भाग्य हुन्छ भनेपछि राम्रो नेपाली चलचित्र बन्यो भने दर्शकहरू हल पुगेर नेपाली चलचित्र हेरिदिनुहुन्छ भन्ने विश्वस्त चाहिँ हुनुहुन्छ तपाईँ हजुर हेर्नुहुन्छ नि दर्शकहरूले हेर्नुहुन्छ किनभने यस्तो हो मेरो विचारमा चाहिँ सिनेमा भनेको नेपाली सिनेमा किन हेर्ने यहाँ मैले चाहिँ अलिकति मेरो बुझाइ म गलत पनि हुनसक्छु हामी नेपाली सिनेमा कसरी बनाउन थाल्यौँ भने अथवा हाम्रो नेपाली सिनेमामा ठ्याक्कै मौलिकता अलिकति कतै हराउँदै गएको हो कि कति कति कतै कतै होइन तर हामीले मौलिकता बोकेर अलिकति माटोको कथा अलिकति हाम्रो कथा जसलाई हामीले रिलेट गर्न सक्छौँ त्यो बनायो भने जस्तै म नेपाली हो नि त मलाई ढिँडो र गुन्द्रुक मैले जति राम्रो इटालीको मान्छेले बनाउँदैन कि हजुर तर मैले पिज्जा बनाउनु पऱ्यो भने म बिगार्न सक्छु कि चाहिँ हुन्छ नि राम्रो दिन राम्रो नेपाली चलचित्रहरू राम्रो राम्रो हुँदै गइरहेको छ यो जस्तो पेन्डेमिक सिचुएसन लकडाउनको कुराले गर्दाखेरि चाहिँ दर्शकको चलचित्र हेर्ने जुन एउटा सोच छ त्यसमा अलिकति परिवर्तन भयो कि घरै बसेर नेटफ्लिक्समा या अरू ओटिटिज होइन प्लेटफर्ममा हेर्ने बानी बस्यो त्यस कारण चाहिँ नेपाली चलचित्र हलमै गएर हेर्न छोडे है भन्ने खालको एउटा पनि भनाइ छ नि यसमा फेरि अब फेरि खानेकुराकै कुरा जोड्यो भने जस्तो हुन्छ होला होइन सेक्वा त घरमा पनि बनाइन्छ कि तर नखीबोर्डमा हाम्रो दाजुभाइ किन भिड हुन्छन् होला भन्ने कुरो चाहिँ त्यो त्यहाँ खानाको मजा त्यो त्यहाँ हुँदाखेरिको कुरा होइन त्यस्तै सिनेमा पनि ग्रुपमा गएर ठुलो स्क्रिनमा हेर्दाखेरि अन्तरङ्ग आफ्ना कुराहरू भित्री बाहिरी धेरै कुरा धेरै पछि कोही कोही बस्ने पूर्व कोही पश्चिम कहाँ कहाँ बस्नेहरू सिनेमा हलमा गएर आफ्ना विविध कुराहरू गर्दै सिनेमा हेर्नुको मजा सायद त्यो हलमै मात्रै आउँछ होला त्यस्तै सिनेमालाई पनि घरमै बसेर हेर्न त सकिन्छ तर पनि किन हलमा जाने त भन्दा भेटिन्छ एउटा माहौल भन्छ त्यो माहौलको लागि हो भनेपछि जे होस् त्यो माहौलको लागि उहाँहरू आउनुहुन्छ भन्नेमा एकदमै विश्वस्त हुनुहुन्छ जस्तो अब यो आकाशी खेती सँगसँगै तपाईँको अर्को हेलो जिन्दगी भन्ने फिल्म पनि चल्दैछ ब्याक टु ब्याक तपाईँ के भन्ने लक्की भन्ने कि अथवा के भन्ने यसलाई यो त्यस्तै जुर्यो अब जुर्दै भन्दै गर्दै आउँदा यस्तै भयो मतलब यसरी नै मिल्यो कि खास पाइपलाइनमा ब्याक टु ब्याक सिनेमा पऱ्यो यो दुइटै सिनेमा खासमा ठ्याक्क लकडाउनको अगाडि रिलिज हुन रेडी थियो यही पेन्डेमिकले गर्दाखेरि अलिकति सरेको तर जे होस् मेरो लागि अब मैले एकै मतलब छुट्टीमा मैले सबै दर्शकहरूलाई रिक्वेस्ट गर्न सकेँ अनि यस्तो पनि छ के पनि हो भने एउटा मैले काम गरेको सिनेमा दुइटै अब मेरो छोराछोरी मेरो सन्तान होइन आफूलाई दुइटैको माया लाग्छ र पहिलो हप्ता यो दोस्रो हप्ता अर्को हप्तादेखि ऊ हेलो जिन्दगी चलिरहेको छ यो चाहिँ प्लान्ड भन्दा पनि अल अफ अ सडन डेट लिँदै गर्दै जाँदाखेरि यो बन्न गएको तर म खुसी नै छु आइएम ह्याप्पी एउटालाई अर्कोले विस्थापित गर्ने त होइन नि त त्यस्तो त हुँदैन त्यस्तो त हुँदैन किनभने हेलो जिन्दगी नआउँदा पनि अर्को त आउँथ्यो होइन अनि त्यसैले गर्दा त्यस्तो त हुँदैन भन्नाले जुन अहिले तपाईँको आकाशे खेती चल्दा चल्दै अर्को पनि आउँछ अर्को दुइटै हलमा लाग्छ होइन सँगसँगै चल्छ हजुर यसको होल्ड ओभर चाहिँ कन्टिन्यू भइरह्यो भने हेलो जिन्दगी पनि आउँछ अनि मिलेरै चल्छ अहिले त हलहरू एउटै मल्टिप्लेक्सन छ एउटैमा दुईवटा तिनवटा फेरि रेगुलर एउटा हलमा एउटै भन्ने हुँदैन एउटामा दुईवटा सो अर्कै तिनवटा सो अर्कै त्यो अब टाइमिङ मिलाएर राख्नुहुन्छ होला अहिले विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा छ कि छैन अहिले फिलहाल तपाईँहरूको अहिले छ त्यो त हुन्छ नि अब किन पनि हुन्छ भने अब विदेशी यी छिमेकी राष्ट्रकै कुरा गरौँ उहाँहरूको हजारौँ लाखौँ सिनेमाहरू बन्छ त्यो अनुपातमा हाम्रो त जनसङ्ख्या पनि कम अनि सिनेमा जुन हिसाबले भन्छ त्यो पनि अफकोर्स कम भइ नै हाल्छ तर त्यो भन्दै गर्दाखेरि विदेशी सिनेमासँग डराउनु थालियो भने त हामी सुटिङ गर्नलाई निस्किन पनि डर लाग्छ क्या किनभने त्यति धेरै सिनेमाहरू भन्छन् नि त तर डराएर घर बस्नुभन्दा बाहिर निस्किएर फिल्डमा काम गरेपछि हुन्छ नि अगाडि बढेपछि अहिले यो हप्ता चलेको विदेशी सिनेमा भन्दा नेपाली सिनेमाको मार्केट हाई छ होइन तर हेर्दाखेरि त विदेशी सिनेमाको त
लगानीको अगाडि त हाम्रो के पनि छैन नि त उहाँहरूको टेक्नोलोजीको अगाडि त हाम्रो के पनि छैन एकदम कम हुन्छ नि तर पनि चल्यो भनेको कन्टेन्ट चल्ने हो क्या हामीले चाहिँ भनौँ न एभेन्जर्स भन्ने सिनेमाको जस्तो चाहिँ बाहिरी दुनियाँबाट ल्याएर मान्छे रा चाहिँ फिक्सनल सबै कथा बनाएर त्यो चाहिँ पुरै 3D एनिमेसन गर्न सक्दैनौँ तर हामीसँग हाम्रै माटोको यति धेरै कथा छ हामीले जित्ने इमोसन्सले हो हामीले जित्ने मौलिकताले हो हामीले माटोको कुराले जित्ने हो नि हामी त्यो 3D गन फाइटमा हामीले हलिउडको फिल्मसँग तुलना गराउन सक्छौँ त हाम्रो सिनेमामा गन पक्कै पनि सक्दैनौँ तर त्यही बिचमा हाम्रो यत्रो जनयुद्ध भयो जनयुद्धको बिचमा दुइटा एउटै घरको दाजुभाइ कोही सेनामा कोही चाहिँ सशस्त्र द्वन्द्वमा माओवादीमा हुनुहुन्थेन होला त्यो कथा उठाउँदाखेरि त्यो त फेरि हलिउडसँग छैन नि त कथा त्यो त हामीसँग छ नि त त्यसरी चाहिँ हामी सक्छौँ क्या त्योसँग कथा धेरै छन् तर पछिल्लो समय जस्तो साउथका मुभिजले नेपालको मुभीलाई खर्लप्पै खायो अथवा नेपाली मुभीहरूलाई पानी पानी भन्न पनि दिएन जस्तो पुष्पाको कुरा गरौँ होइन अनि साउथका हिरोहरूको क्रेजको कुरा गर्दाखेरि चाहिँ गाह्रो पर्छ है अब भन्ने जस्तो खालको एउटा मेन्टालिटी अथवा त्यो खालको वेम त्यो खालको चर्चा परिचर्चा पनि नभएको होइन नि फेरि अब यस्तो हो हामीले त्यो खालको सिनेमा आयो भनेर अनि हामी पनि त्यही खालको सिनेमा बनाउन थाल्यौँ भने त हामी सक्दैनौँ नि सक्दैनौँ नि हामी सक्दैनौँ त्यो साउथको दबदबा अलिकति बढेको चाहिँ हो नेपालमा नेपालमा मात्रै होइन विश्व चलचित्र क्षेत्रमै साउथको दबदबा अलिक बढेको हो उनीहरू त अहिले त्यो अरबियन ल्याङ्ग्वेजमा पनि डब गरेर चलाउँछ रसियन ल्याङ्ग्वेजमा पनि डब गरेर चलाउँछ सिनेमा है भनेपछि त सबैतिर उनीहरू गइरहेको छ तर त्यति भन्दै गर्दा पनि उनीहरूको मौलिक सिनेमा त आइरहेको छ नि त र उनीहरूले पनि तपाईँ साउथको सिनेमा पनि हेर्नुहोला हामीले नबुझेको कुरा के हो भने साउथले जतिसुकै हाई फाई डिङ डाङ फिल्म बनाओस् तर आफ्टरअल उसले पत्तामै खाएको देखाउँछ क्या काहीँ न काहीँ एउटा सिनमा केराको पत्तामा त्यो उसको मौलिकता हो क्या उसले हिरोलाई लुङ्गी लगाएकै देखाउँछ क्या त्यो उसको पहिचान हो क्या त्यहाँ चाहिँ हामीले किन बुझेनौँ हामीले के मात्रै बुझ्यौँ भने उनीहरूले लगेर बेलायतमा सुटिङ गरे उनीहरूले लगेर अमेरिकामा सुटिङ गरे उनीहरूले लगेर चाहिँ तपाईँको टर्कीमा सुटिङ गरे तर कहाँनिर चाहिँ हामीले के बुझेनौँ भने हामी कहाँनिर फेल खायौँ भने उनीहरू किन अगाडि बढे भन्दा उनीहरूले आफ्नो मौलिकता आफ्नो सभ्यता आफू चाहिँ जे त्यो माटोसँग फिल्मको फर्स्ट हाफ होस् सेकेन्ड हाफ होस् कहीँ न कहीँ त्यो चिज सुहाउँछ अहिले पनि हेर्नुहोस् एउटा गीत उनीहरूको लुङ्गी लगाएर आफ्नो गाउँमा एकदम टिपिकल चिज हुन्छ द्याट मिन्स उनीहरू पनि चल्नको लागि उनीहरू चल्दै गर्दा पनि उनीहरूले आफ्नो मौलिकता सभ्यता आफ्नो माटो सुहाउँदो चिजलाई पनि उनीहरूले विश्व बजारमा लाँदैछ तर हामी चाहिँ सिनेमा एउटा काहीँबाट हामी इन्सपायर भयौँ भने यस्तो बनाउँछु भने त्यस्तै नै त्यतैपट्टि मात्रै लाग्छौँ कि त्यत्रो हिट गीतमा लुङ्गी लगाइरहेछ हिरो हिरोइन लुङ्गी लगाइरहेछ साडी लगाइरहेछ उनीहरूले त्यो गीत गएर लन्डनमा पनि खिच्न सक्थे तर गाउँको धुलोमा खिचे क्या हो त्यो हो नि त उनीहरूसँग बजेट नभएर होइन उनीहरू सिनेमा सँगसँगै आफ्नो भाषा आफ्नो मौलिकता संसारभरि देखाउन चाहन्छन् त्यसैले उनीहरू अगाडि छन् वाउ तपाईँको लजिक मन पऱ्यो जे होस् मलाई विश्वस्त पनि भयो कन्भिन्स्ड पनि भयो कि तपाईँको लजिकले साँच्चै पनि नेपालमा पनि काम गरोस् त्यो हिसाबको चलचित्रहरू बनोस् तपाईँ आफू पनि त्यस्तो खालको चलचित्र बनाउनुहोस् आकाशे खेती पनि सायद बनेको छ होला भन्ने विश्वास हामी सबैलाई छ अब जस्तो विल्सनजी तपाईँको दुईवटा चलचित्रको कुरा भए होइन कबड्डीमा चाहिँ योपालि द फाइनल म्याचमा चाहिँ तपाईँ देखिनुहुन्न कि देखिनुहुन्छ के फाइनल म्याचमा चाहिँ म दर्शकमा छु दर्शकपट्टिबाट छु हजुर तर जस टिमले गरेको छ म पनि काहीँ न काहीँ छु तर सिनेमामा अन स्क्रिन चाहिँ छैन म कतै कतै छु त्यही त तिनमा तपाईँको रोललाई एकदम रुचाइएको थियो होइन काजीको रूपमा तपाईँको अवतारलाई एकदमै धेरैले रुचाउनु भएको थियो धेरैले आशा पनि गरिरहेका थिए तर यसमा नदेखिनुको खास कारण तपाईँको समय व्यस्तता अथवा कथाको कुरा होइन कथा लेख्दै जाँदाखेरि मेरो नाम अलिक लामो भयो कि होइन यसपालि त्यस्तै कथा भने अनि त्यसले गर्दा तर म जस टिमसँग हुनै छु म नजिकै छु मैले सबै मलाई केही छैन मेरो लागि मैले कबड्डी 3 काम गर्न पाउनु मेरो लागि ठुलो
achievement of my life. Ma. And multi cinema, or a git man, Jun Nasni, Jun Osar Pai, Telegada, cost the Uda is to underage again. Two, my little gitter, my camp to gurry, cinema, the recam gutter, affine natura, and costones of any, he do need us to git for a bunny, Tisma, say, Malaya, Orukoi, on any sidekick once again. So, you cinema, say, to git mirror bag, mommy, oligary porre, diarly, my rust to character like. Stada Untio came out on a socky. The daily special Ramba Buday, any cinema go entire team, there, so bizarrely. Dinubo, a ferry, oligarchy, so many, you only talking at Saka, Linati Alsa Bonimans or Utira, Cote Cote, Rambro Nasa, then, or Chorke, Litipi Alsa, mother attraction as Unzani to other Palantali Alsa, type Cotti Toma. More sidekick when Bogosu. Thorough. You send my mother, Miley, send my Kelly Rakura, Molatil Gorda, dear Signe Moka Pie. But the Gitli Gorda's a Molay, more personally stage shows a Rugorsunda. Only two git Matsi Nasno Poribanons. I can tell it's a Molay Lactu, Mirupani send my mother, git host, Molabini to Gitli, saying, you get my Natno Borsomonos. Lactu, and Molay, you say, covered, covered, covered. Juni Katsu one tell you one naked. A cotta be a puzama, kind bolon on sunny, go around so. Only to get buzzy rounds again, Molaki laxani, Mauni by the Bozagola, just to laugh you. But possi possi, only possi possi sooner than Zain was the recipe of beer puzza. Just to also just to laugh you, comedy, comedy, thrilling, Molaboy, Molatione, Dumba, Evisa, there's some cam going to moka pie, Filippini, Santivirus, Mamani, cam going to moka, Dinambo, Titirambro, rule, I know. About निकट भविष्यमा फेरि काम गरिहाल्छ नि के त छैन तर जस सिनेमा राम्रो बनेको छ कबड्डी 4 पनि तपाईको कलाकारिता यात्रा त्यसपछि तपाईको विगतको संघर्षहरुलाई आजको दिनमा यो लामो समयपछिको अन्तर्वार्तामा सम्झिदा खेरि यस्तो हो अहिले पनि संघर्ष गरिरहेको थियो हिजो पनि गर्दै थिए खाली संघर्षको चाहिँ त्यो ढाँचा मात्रै परिवर्तन त हो हिजो नाम बनाउनको लागि संघर्ष गरिरहेको थिए हैन आज त्यो नाम जोगाउनको लागि अथवा त्यो नामलाई चाहिँ बरकरार राख्नको लागि संघर्ष गरिरहेको छु र मेरो विचारमा जीवनै एक एक संघर्ष हो संघर्ष त गरिराख्नु पर्छ र फरक फरक टाइपको हुँदो रहेछ जस्तै हिजोको संघर्ष म एक्लैले म आफूले गरिरहेको थिए हैन आजको संघर्ष चाहिँ देखिने गरेको संघर्ष हुँदो रहेछ के अहिले पहिला चाहिँ आफू मात्रै हुन्थ्यो नि त आफ्नो मात्रै हुन्थ्यो तर अहिले चाहिँ संघर्ष म सँगै जोडिएका मान्छेहरू पनि सँगै त्यो उसमा हुँदो रहेछ के त्यही टाइमिङमा त्यसले गर्दाखेरि संघर्ष त गरिराख्नु पर्छ हिजोको संघर्ष एक खालको थियो अहिलेको संघर्ष अर्कै खालको छ नाम कमाइसकेपछि त्यसलाई मेन्टेन गर्न बहुतै गाह्रो हुन्छ भनेर भनिन्छ गाह्रो हुन्छ नि घर बनाएपछि त्यसलाई त रङरोगन गर्नुपर्यो अनि हेरिराख्नु पर्यो टाइम टाइममा हैन त्यस्तै त हो नि एउटा नाम करियर भनेको पनि त्यसलाई त जोगाइराख्नु पर्यो आफ्टर अल त्यो पनि एक टाइममा गएपछि त त्यो पनि सकिन्छ तर सकिन्छ कसरी के हामीले चाहेर सकिन्छ कि अरूले चाहेर सकिन्छ हामी आफैले चाहिँ अब गिव अप गरेर भ अब म गर्दिन भनेर अथवा भयो यो घर भनेर छोड्नु र अर्को मान्छेले चाहिँ केही गरेर गिव अप गर्नु त्यो त फरक कुरा हो र आफूले मिस्टेकली त्यो चिज बिग्रिनु त्यो अझै फरक कुरा हो त्यसले गर्दा त्यो मिस्टेक सकेभर नहोस् त्यो चिजलाई राखिराखौँ त्यो चिजलाई बचाइराखौँ भनेर सङ्घर्ष चाहिँ गरिराख्नुपर्छ विल्सनजी जस्तो फुर्के नम्बर वान अलिकति कम मात्रै ग्याप हुँदै आइरहेको छ दर्शकले चाहिँ यसको चाहिँ नियमित प्रसारणको चाहिँ धेरै अपेक्षा गर्नुभएको छ म यस्तो भयो क्या मैले आफै हजुर थ्याङ्क यू हजुर मलाई यहीँ मार्फत म भन्न चाहन्छु कि दर्शकहरूले एभ्री विक भन्नुहुन्छ लेख्ने मैले नै हो के अनि म समय पाउँदा लेख्ने हो अनि त्यसमा पनि त्यो लेख्नु चाहिँ एकदमै गाह्रो कुरा हो देखेको जस्तो लेखेको हुँदैन रहेछ क्या हजुर अब लेख्न एकदमै गाह्रो कुरो अनि मैले मोबाइलमै टाइप गर्ने हो फेरि ल्यापटपमा एकदमै ऊ लाग्छ क्या यसो गरेर एकदम के हो मलाई अब त्यो आउँदैन भनौँ न अनि मोबाइलमै टाइप गर्ने हो टाइम मिल्दा गर्ने हो अनि अब
छोरो बढ्दै गइरहेछ, छोरी पनि आँखै अगाडि ठुलो हुँदै गइरहेछ। एउटा डाइलग लेख्दा लेख्दै छोरो रुन्छ, अर्को डाइलग सकिन नपाउँदै डाइपर चेन्ज गर्नुपर्छ। डाइपर ए डाइपर त होइन नि त स्टोरीमा भनेर, यता हो नि त रियल लाइफमा भन्ने हुन्छ। अनि त्यसले गर्दाखेरि यो पनि हो, तर मलाई पनि मन लाग्छ दर्शकहरूले यस्तो धेरै माया गरिदिनुहुन्छ। म अस्ति 2 महिना कि 3 महिनापछि मेरो एउटा एपिसोड आयो है, एपिसोड 60, कति राम्रो रेस्पोन्स थियो, क्या यति राम्रो माया गरिदिनु भयो, हामी इन्टायर टिम नै एकदम खुसी भयो, म पनि धेरै खुसी लाग्यो। दर्शकले हेर्नुहुन्न होला, अब बेचिसक्नु भयो होला यो सिरियललाई भनेको, तर अब अर्को हप्ता चाहिँ कन्फर्म आउनुपर्छ है भनेर उहाँहरूले नै तोक्नुहुन्छ कि। अनि त्यो यो यही हजुरकै चाहिँ माध्यम, हजुरकै यो टेलिभिजनको माध्यमबाट चाहिँ मैले धन्यवाद भन्ने मौका पाएँ। हेर्नु न, अब केही समयपछि म कन्टिन्यू गर्ने चाहिँ ट्राई गर्छु, मेरो एकदमै ट्राई रहनेछ, मेरो प्रयास रहनेछ। हुन्छ, फागुन 21 को मितिलाई सबै दर्शकहरूले नोट गरिदिनु होला, हामी यही अनुरोध गर्न चाहन्छौँ। आकाशे खेती आउँदैछ, त्यसपछि अर्को हेलो जिन्दगी पनि आउँदैछ तपाईँका चलचित्रहरू, र आगामी दिनमा फेरि अरू पनि थपिँदै जान्छ होला पक्कै पनि लिस्टमा। आज आइदिनु भयो, आकाशे खेतीको बारेमा सँगसँगै तपाईँको पछिल्लो व्यस्तताको बारेमा धेरै चर्चा परिचर्चा कुराकानी गरिदिनु भयो, साह्रै खुसी लाग्यो विल्सनजी जाने बेलामा। थ्याङ्क यू हजुर। यो चलचित्र यही फागुनको 21 गतेबाट देशैभरि प्रदर्शन हुँदैछ, समय मिलेसम्म हजुरहरूको नजिकको सिनेमा घर, अलिक टाढोकोमा पनि होला, नजिक त नहुनु सक्छ नि त, सबै जहाँ जहाँ सिनेमा चल्छ हजुरहरूले माया गरेर हेरिदिनु होला, र हेरेर जजमेन्ट गरिदिनु होला, नेपाली सिनेमालाई माया गरिदिनु होला। र त्यसको एक हप्ता पछाडि फेरि हेलो जिन्दगी चल्दैछ, त्यसमा पनि म छु, त्यसलाई पनि माया गरिदिनु होला। र यो मेरो अनलाइन टिभीको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद, र हजुरहरूलाई फेरि पनि सेवा सेमन्ना सेवरो नमस्ते, आई लभ यु अल, थ्याङ्क यू सो मच, थ्याङ्क यू।